नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब अल कलेक्सन च्यानलमा। आज हामी सुँगुरबारे 25 यस्तो रोचक कुरा लिएर यस भिडियोमा उपस्थित भएका छौँ। वास्तवमा सुँगुर शब्द हरेक देशमा आफ्नो आफ्नो भाषामा बोलिने गरिन्छ र यो ज्यादातर कसैलाई गाली गरिँदा प्रयोग गरिने गरिन्छ। कसैसँग रिस उठे त सुँगुर, त सुँगुरे, त सुँगुर जस्तो थुत्नु भन्ने शब्द प्रयोग गर्ने गरिन्छ। के तपाईँले पनि यो शब्द प्रयोग गर्नुभएको छ? यदि कसैलाई यो शब्द प्रयोग गर्नुभएको छ भने तल कमेन्ट बक्समा आफ्नो अनुभव अनिवार्य लेख्नुहोला। यदि तपाईँ मेरो यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। साथै जानकारीमूलक भिडियोको लागि सल्लाह सुझाव पनि कमेन्ट बक्समा अनिवार्य दिनुहोला। साथै भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरी नयाँ आउने भिडियोको अपडेट नोटिफिकेसन पाउनुहोला। सुरु गरौँ आजको भिडियो। नम्बर 1, दुनियाँमा पाल्तु र जङ्गली गरेर सुँगुरको जनसङ्ख्या अनुमानित झन्डै 2 अर्ब छन्। यीमध्ये झन्डै आधा सुँगुरको हत्या गरिन्छ र मासुको लागि बिक्री गरिन्छ। नम्बर 2, दुनियाँमा सबैभन्दा बढी सुँगुर पाइने देश चीन हो। त्यहाँ करिब हर साल 44 करोडको नजिकको तन्थ्याक रहेको छ। नम्बर 3, तपाईँलाई सुन्दा अचम्म लाग्ला, अमेरिका जस्तो देशमा पनि सुँगुर पालिन्छ। त्यहाँ पनि सुँगुरको मासु सेवन गरिन्छ र त्यो देशमा विश्वमा दोस्रो देश हो जहाँ सुँगुरको सङ्ख्या बढी रहेको छ। के तपाईँलाई थाहा छ, मानव दिवस, नारी दिवस लगायत अन्य दिवस जस्तै एउटा देशमा सुँगुर दिवस पनि मनाउने गरिन्छ भनेर? अचम्मको कुरा त के छ भने कसैले पत्याउनै नसक्ने देशमा यो दिवस मनाइन्छ। त्यो देश हो अमेरिका। अमेरिकामा हरेक मार्च 1 तारिक नेसनल पिग डे यानि सुँगुर दिवस मनाइन्छ। यसको सुरुवात सन् 1972 सुरु भएको हो। नम्बर 5, तपाईँले गाउँघरमा सुँगुर देख्नु नै भएको होला। सुँगुर देखेर यो भाग्न वा दौडन सक्दैन भनेर पनि ठान्नु भएको होला। तर एउटा सुँगुर यदि दौडिनु वा भाग्नु पर्यो भने प्रति मिनट 1000 फिट भन्दा बढी कुद्न सक्छ भने प्रति घन्टा 11 माइल कुद्न सक्छ। यदि तपाईँले कहिले सुँगुरको पछि कुद्नु भएको भए थाहा पाउनुहुन्छ, सुँगुर सधैँ बाङ्गो टिङ्गो मात्र कुद्छ। नम्बर 6, सुँगुरबाट हामीलाई कैयौँ फाइदा हुन्छ। जस्तै सुँगुरको छाला वा सुँगुरको पोषकबाट इन्सुलिन लगायत 40 प्रकारको औषधि बनाउन सकिन्छ। नम्बर 7, के तपाईँलाई थाहा छ, हामीले घरमा पोत्ने पेन्ट ब्रसदेखि लिएर जुत्ता पोलिस लगाउने ब्रस समेत ज्यादातर सुँगुरकै रौँबाट बनाउने गरिन्छ। नम्बर 8, सुँगुर घरेलु उपचारको लागि पनि प्रयोग गरिन्छ। यदि हात खुट्टा वा अन्य ठाउँको हड्डी फ्र्याक्चर वा फुटेको छ भने सुँगुरको बोसोले मालिस गरे छिटो निको हुन्छ। नम्बर 9, विश्वमै मानिसहरू आफ्नो जन्म महिना अनुसारका राशिफल हेर्ने गर्छन्। हामीले हेर्ने राशिफलमा यस्तै तुला, मकर, सिंह आदि जस्ता नक्सा वा नाम हुन्छन् भने त्यस्तै राशि चिनमा भने अलग छ। चिनमा 12 राशि नै हेरिन्छ, तर त्यहाँको 12 राशिमध्ये सुँगुर पनि 1 राशि हो र त्यो अन्तिम राशि हो। यदि तपाईँ चिनमा भइदिएको भए र तपाईँको 12 राशि भएको भए तपाईँ सुँगुर वर्गको राशिको व्यक्ति हुनुहुने थियो। नम्बर 10, दुनियाँमा मात्र एउटा सुँगुर भएको देश अफगानिस्तान हो। त्यहाँ सुँगुरको नमुना राखिएको छ। त्यो एउटा सुँगुरको नाम हो खन्जिर, जसलाई चिडियाघरमा मुस्लिम समुदायलाई देखाउन राखिएको हो। धार्मिक हिसाबमा मुस्लिम धर्मावलम्बीको लागि यो खराब चिज हो। नम्बर 11, तपाईँ पत्याउनुहुन्छ कुनै देश यस्तो पनि छ जहाँ मानिसको जनसङ्ख्याभन्दा बढी सुँगुरको सङ्ख्या बढी छ भनेर? हो, डेनमार्क यस्तो देश हो जहाँ त्यहाँको जनसङ्ख्याभन्दा बढी सुँगुरको सङ्ख्या बढी पाइन्छ। नम्बर 12, विश्वमा यस्ता देश पनि छन् जहाँ सुँगुरको लागि कडा नियम बनाइएको छ। एउटा हो इजरायल, अर्को हो फ्रान्स।
इजरायलमा यहुदीहरूले सुँगुर पाल्नु र फ्रान्समा सुँगुरको नाम नेपोलियन राख्नु वर्जित छ। दुवै देशमा यो कानुनत पालना गरिन्छ। यदि कानुन पालना गर्दारे सजाय र कारवाहीको भागीदार बनिनेछ। नम्बर 13, सुँगुर्नी हरेक साल दुई पटक गर्भवती हुन्छन्। हरेक साल 24 वटासम्म बच्चा दिने गर्छिन्। यदि नेपालमै पनि औषधि र व्यवसायको लागि सुँगुर पालन गर्ने हो भने कृषिमा प्रगति हुन्छ। तपाईँलाई यो कुरा कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा अनिवार्य राख्नुहोला। नम्बर 14, पसिना नआउने जीवमध्ये सुँगुर पनि एक जीव हो। सुँगुरलाई कहिल्यै पसिना आउँदैन, यो थाहा नै होला तपाईँलाई। त्यसैले गर्मी मौसममा आफ्नो शरीरको तापमान कम गर्न सुँगुर हिलोमा डुब्ने गर्छ। नम्बर 15, बुद्धिजीवीको हिसाबमा सबैभन्दा बुद्धिजीवी जनावरमध्ये चौथो नम्बरमा सुँगुर नै पर्छ। चिम्पान्जी, डल्फिन अनि हात्ती पछाडि सुँगुर नै हो बुद्धिजीवी जनावर। कतिलाई सुँगुरभन्दा कुकुर बुद्धिजीवी छ भन्ने लाग्छ होला, तर त्यो सत्य होइन। अनुसन्धानका अनुसार कुकुरको बुझ्ने क्षमता 2 सालको बच्चाको जतिको हुन्छ भने सुँगुरको 4 सालको बच्चा जतिको बुझ्ने क्षमता गर्छ। नम्बर 16, सुँगुरको आवाज 115 डिसिबलसम्म हुन्छ। यो एउटा सुपरसोनिक विमान यानि आवाजको गतिभन्दा छिटो चल्नेवाला विमानभन्दा 3 डेसिबल बढी आउँछ। मान्छेको क्षमता भने 120 डेसिबल आवाज मात्र सुन्न सक्छ। त्यहाँभन्दा बढी सुने कानको जाली फुटेर बहिरो पनि हुन सक्छन्। नम्बर 17, यदि सुँगुरको शरीर हेरेर त्यसको फोक्सोको मापन गर्ने हो भने अनुमानित भन्दा सानो हुन्छ। नम्बर 18, मान्छेले भन्दा बढी सुँगुरले खानेकुराको स्वाद लिन सक्छ। मान्छेले केवल 9000 मात्र स्वाद थाहा पाउन सक्छन्, तर सुँगुरले 15000 भन्दा बढी स्वाद थाहा पाउँछ। मतलब सुँगुरमा 15000 भन्दा बढी स्वाद थाहा पाउने कोशिका हुने गर्छ। नम्बर 19, दुनियाँभरि वैज्ञानिकहरू क्रोमोजम मिलाएर नयाँ नयाँ जीव पैदा गर्छन्। यस्तै चिनमा पनि एक परीक्षण गरिएको थियो। समुद्रमा पाइने जेलफिस र सुँगुरको संयुक्त क्रोमोजम मिलाएर एउटा सुँगुरको जन्म गराइयो र परीक्षणको समयमा उक्त सुँगुरको जीवको बच्चाको जिब्रो युभी लाइट लगाउँदा हरियो चम्किने गर्दथ्यो। नम्बर 20, सुँगुरले कहिल्यै आकाश देख्दैन किनकि त्यसको आँखा शिरको दायाँ बायाँमा रहन्छ र त्यसले आफ्नो गर्दन आकाशतिर फर्काउन सक्दैन। नम्बर 21, दुनियाँभरिमा सबैभन्दा बढी मासु सुँगुरको खाने गरिन्छ, जसलाई पोर्क ब्रान्डेड नामले चिनिन्छ। भनिन्छ सुँगुरको मासुमा अरू खानामा भन्दा बढी थाइमिनिया उपलब्ध छ, जसले गर्दा हाम्रो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउँछ। मतलब रोगसँग लड्न सक्ने क्षमता बलियो बनाउँछ। यति थाहा हुँदाहुँदै पनि नेपालमा सुँगुरको मासु जातीय हिसाबले र विश्वमा धार्मिक हिसाबले मात्र खाने प्रचलन रहेको छ। तपाईँ चाहिँ सुँगुरको मासु खानुहुन्छ कि खानुहुन्न? कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला। नम्बर 22, आजसम्मको रेकर्डमा सबैभन्दा ठुलो सुँगुर चिनको पोल्यान्ड अवस्थित बिग बिल नामक सुँगुर थियो, जसको तौल करिब 1158 केजी रहेको थियो। त्यसको लम्बाइ करिब 9 फिट र उचाइ 5 फिटको थियो। त्यसको मृत्यु सन 1933 भएको थियो। नम्बर 23, सुँगुर आजभन्दा करिब 7000 वर्ष पहिलेदेखि पाल्तु जनावर भएको थियो। नम्बर 24, एउटा सुँगुरले 50 लिटरसम्म पनि पानी पिउन सक्छ। नम्बर 24, एउटा सुँगुरले 50 लिटरसम्म पानी पिउन सक्छ भने सुँगुरको 44 वटा दाँत रहेका हुन्छन्। नम्बर 25, मानिस जस्तै सुँगुर पनि सर्वभक्षी हो। सुँगुरले पनि मानिस जस्तै सागपात र मासु मांस खाने गर्छ, तर मानिसभन्दा बढी सुँगुर कहिलेकाहीँ फोहोर पनि खाने गर्छ। तर आजको समयमा गलत व्यापारीहरूले मानिसलाई नयाँ प्याकेट सुँगुरले खाने फोहोर जस्तै बेच्न थालेका छन्, जसको कारण मानिस पनि सुँगुर सरह बनेको छ। तपाईँलाई यो खोजमूलक जानकारीमूलक भिडियो कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला।
साथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। नमस्कार, जय नेपाल।